आईसीसी अन्डर 19 विश्वकप अघिको वार्म अप खेलमा नेपालले स्कटल्यान्डलाई डीएलएस मेथडमा 7 विकेटले पराजित गरेको छ। दक्षिण अफ्रिकामा वर्षाले प्रभावित खेलमा स्कटल्यान्डले दिएको 115 रनको झिनो लक्ष्य पछ्याएको नेपालले 29.1 ओभरमा 99 रन बनाउँदा 3 विकेट गुमाएको थियो। नेपालका लागि अर्जुन कुमारले 33 रन र आकाश त्रिपाठीले 29 रन जोडेका थिए। त्यसपछि खेल वर्षाले हुन नसक्दा नेपाल विजयी भयो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको स्कटल्यान्ड 44.4 ओभरमा 114 रनमै अल आउट भए। उसका लागि यु अहमदले 31 रन जोडे। बलिङमा नेपालका गुलसन झा र तिलकराज भण्डारीले 3-3 विकेट लिन सफल भए। अब नेपालले मङ्गलबार वेस्ट इन्डिजसँग दोस्रो औपचारिक वार्म अप खेल खेल्नेछ। नेपालले अर्को महिना मलेसियामा हुने एसएससी वुमन्स प्रिमियर कप टी20 प्रतियोगिताका लागि 24 खेलाडी बन्द प्रशिक्षणमा बोलाएको छ। अघिल्लो महिना सम्पन्न प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय प्रतियोगिता प्रदर्शनलाई आधार बाँध्दै क्यानले बन्द प्रशिक्षणमा 24 खेलाडी बोलाएको छ। बागमती प्रदेशकी यशोदा विष्ट, मधेसकी आरती महतो र गण्डकीकी जोशिका मरासिनी पहिलो पटक बन्द प्रशिक्षणमा परेका छन्। त्यस्तै कविता कुबर, डल्ली भट्ट, ममता चौधरी र लक्ष्मी चौधरीले टोलीमा पुनरागमन गरेका छन्। फेब्रुअरी 10-देखि 18 मलेसियामा हुने प्रतियोगितामा नेपाल, थाइल्यान्ड, युएई, इन्डोनेसिया, हङकङ, मलेसिया, चीन, म्यानमार, भुटान, बहराइन, ओमान, कुवेत, सिङ्गापुर, जापान, कतार र मालदिव छन्। फाइनलमा पुग्ने दुई टोलीले आगामी जुलाईमा हुने महिला टी20 एसिया कप खेल खेल्न पाउनेछन्। उक्त एसिया कपमा भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र छनौटबाट आउने दुई टोली हुनेछन्।